सबैलाई फेरिबाट स्वागत छ अर्को भिडियोमा। पहिला एकचोटि म डटेड लाइनको चाहिँ इङ्ग्लिसमा एबीसीडी अथवा 1 2 3 लेख्ने, कुन फन्टबाट लेख्ने, कसरी बनाउने तरिका सिकाएको थिएँ। र केही साथीले भने कि क ख आउँछ आउँदैन भनेर, हैन। त्यसको लागि पनि सल्युसन मैले लिएर आएको छु। त्यसको लागि हामीले पनि जसरी हामीले इङ्ग्लिसलाई पनि एउटा फन्ट इन्स्टल गरेर जुन प्रब्लम सर्ट आउट गरेका थियौँ, त्यसरी नै यसको पनि एउटा फन्ट रहेको छ जुन चाहिँ अरविन्द डटेड छ। यो चाहिँ तपाईले गुगलमा सर्च गर्दा पनि हुन्छ, हैन। त्यहाँबाट त लिँदा हुन्छ, या त तपाईलाई म त्यसको फन्ट जुन फन्ट इन्स्टल गर्नुपर्ने त्यो फन्टको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा उपलब्ध गराइदिन्छु। त्यहाँबाट तपाईहरुले चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु होला। फर्स्टली त हामी के गर्छौं भन्देखि हामीले थाहा नै छ कि वर्ड प्रोसेसर पहिला ओपन गर्ने, वर्ड प्रोसेसर ओपन गर्ने तरिका त स्टार्ट बटनमा जाने, अथवा चाहिँ हामीले अर्को तरिकाले पनि गर्न सक्छौं। विन्डोज आर रन डायलग बक्स आउँछ, त्यसमा चाहिँ विनवर्ड एप्लिकेसन नेम टाइप गर्ने र ओके लाई प्रेस गर्ने, अथवा चाहिँ इन्टर गरिदिनु भयो भने यस्तो खालको इन्टरफेस आउँछ, हैन। अब यस्तो खालको इन्टरफेस आइसकेपछि हामीले के गर्नु पर्यो, यो त वर्क एरिया, अब वर्क हामीले काम गर्नु पर्यो। पहिला त म यहाँ डिलिट गरिदिन्छु है, किनभनेदेखि फेरि पहिलाकै नै हेरायो भन्ने लाग्न सक्छ कतिपय साथीलाई। तर त्यसो होइन, हामीले चाहिँ के गर्नुपर्छ भने मैले यो डिलिट गरिदिएँ। अब क ख लेख्नु पर्यो, यसरी हामीले लेख्न सक्छौं, हैन। नेपाली अक्षरलाई पनि हामीले डटेड लाइनमा लेख्न सक्छौं, है त गाइस। यसको चाहिँ डिस्क्रिप्सनमा यदि पहिलो भिडियो चाहिँ तपाईले इंग्लिशको हेर्नु भएको छैन भनेदेखि यसको चाहिँ पछिल्लो भिडियो जुन हाउ टु राइट अर हाउ टु टाइप डटेड लाइन भन्ने छ, यो भिडियो जुन प्लेलिस्टमा तपाईले हेर्न सक्नुहुन्छ, प्रब्लम एन्ड सल्युसन प्लेलिस्टमा, त्यो पहिला हेर्नु होला। र त्यसपछि चाहिँ नेपाली अक्षरको लागि चाहिँ तपाई यो हेरेर गर्नु होला। हस् त, धन्यवाद। र नयाँ साथी हुनुहुन्छ भनेदेखि सब्स्क्राइब पनि गरिदिनु होला, र भिडियो राम्रो लाग्यो भने त्यसको लागि चाहिँ लाइक र कमेन्ट गरिदिनु होला।